never mind. सबैजनालाई एकदमै नमस्कार. हामी यति बेला अर्जुन घिमिरे पाँडेको यो बर्थडे सेलिब्रेसन यति धेरै विजय यहाँ भइरहेको छ. सुनिसालाई यसरी भोट गर्नको लागि एकको पनि विजय भयो. र सबैजनालाई एकदमै स्वागत. पाँडेको जन्मदिन हामी मनाइरहेका छौँ यहाँ. प्रसिद्ध कलाकार पाँडे अब स्पेसल डे अझै पड्किँदैछ. फोटो पनि खिचिदिनुहोस् त. साउन्ड अफ, साउन्ड अफ. खै फोटो पनि खिचिदिनुहोस् त. गिफ्टहरू केही कसैले ल्याउँछ भने ल्याउँ. ल, मैले चाहिँ जन्मदिनको उपलक्ष्यमा पाँडेलाई मैले गिफ्ट फुल फुल यो अमूल्य फुल छ. के अरे, ब्यागमै जान्छ होइन यो. अहिले निस्किने बेला रेस्टुरेन्टको साउले आँखा डिल सुनाएर पठाउँछ. र अब धेरै अब बुढा भयो अङ्गवादी गर्न. आज हाम्रो भद्रगुलको 47 श्रृङ्खला भद्रगुलको 178 श्रृङ्खलाको सुटिङ पनि परेको थियो. किनभने भोलिदेखि हाम्रो व्यस्तता भएको कारणले र आज हामी बिहानदेखि अहिलेसम्म सबै इन्टायर टिम सुटिङ सकेर यो गेटअप पनि चेन्ज नगरिकन सबैजना यहाँ उपस्थित भएका छौँ. इचिवान मल्टिक्युजन एन्ड मल्टिपर्पज भेन्यू डेली बजारमा अवस्थित यो रेस्टुरेन्टमा आज मेरो जन्मदिन त्यो पनि पाँडेकै लुगामा पहिलोचोटि यसरी जन्मदिन मनाउने अवसर झुराइदिनुहुने इचिवान रेस्टुरेन्टलाई हार्दिक आभार प्रकट गर्दछु. र यस इचिवान प्रालीका सम्पूर्ण स्टाफ, सम्पूर्ण परिवारप्रति मेरो हार्दिक नमन छ, नमस्कार छ. र मेरा साथीभाइ र मेरा आजको दिनसम्म मलाई गल्ती गर्दा गल्ती औल्याएर र राम्रो काम गर्दा हौसला प्रदान दिएर गरेर मलाई आजको दिनसम्म मेरो टिम, मेरो पहिलो परिवार मेरो टिम हो, दोस्रो परिवार मेरो घरमा हुनुहुन्छ.
र यो टिमले मलाई गाइड गरेर आजको दिनसम्म यो स्थानसम्म ल्याइपुर्याइदिनु भएको छ. भोलिका दिनमा पनि म सम्पूर्ण हाम्रो भद्रगोल टिमसँग यही नै अपेक्षा गर्दछु. र अहिले यो समयमा चाहिँ मैले मेरो छोरीलाई धेरै मिस गरेको छु, किनभने मेरो छोरीले मसँगै बर्थडे मनाउने भनेर धेरै पनि गरेकी थिइन्, तर आज छोरीसँग बर्थडे मनाउनु जुडेन. अब छोरीको आमालाई पनि धेरै मिस गरेको छु. र अब यही असोज 17 गते छोरीको जन्मदिन पनि परेको छ. त्यो चाहिँ छोरीको जन्मदिन चाहिँ म यही इचिवान रेस्टुरेन्टमा मनाउने एउटा कोसिस गर्छु. र सम्पूर्ण भद्रगोल टिम लगायत यहाँ हुनुहुने सम्पूर्ण साथीहरूलाई आजैको यो मेरो चुले निम्तो भयो भन्दै अब मलाई आजको दिनसम्म सहकार्य गर्नमा, हौसला बढाउनमा एकदमै मलाई अब मेरा पोजिटिभ नेगेटिभ कुराहरू हर दिन हर क्षण हर बखत औल्याएर मलाई आजको यो ठाउँसम्म एउटा पाडे एउटा हास्य कलाकार भनेर एउटा देशमा सबै दर्शक सामु चिनाउनु मा मद्दत पुर्याउनु हुने मेरो आदरणीय मित्र, मेरो अत्यन्तै सहृदय मित्र, मेरो उहाँलाई मैले वर्णन गर्ने मसँग शब्दहरू नै छैनन्. उहाँले मलाई धेरै साथ र सपोर्ट दिनुभएको छ. आज विशेष गरी यो जन्मदिन चाहिँ मेरो मात्रै नभइकन मेरो आदरणीय मित्र कुमार कटेल जिग्रीको पनि जन्मदिन हो भन्न चाहन्छु. र यो सबै हामी भद्रगोल टिमको पनि जन्मदिन हो. म यो टिम यो जन्मदिन चाहिँ म मेरो टिमसँग सेयर गर्न चाहन्छु भन्दै तपाईँहरू सामु मेरो दुई शब्द यही टुङ्गाउँछु. धन्यवाद. अब दुई शब्द राखिदिनु हुन आफै एङ्करिङ गर्नुपर्ने चाहिँ दुई शब्द राखिदिनु लागि कुमार कुमार सरलाई अनुरोध गर्छु. हस् सबैजनालाई नमस्ते. यो अर्जुन घिमिरे पाडेको फेसबुक लाइभ मार्फत आजको यो विशेष जन्मोत्सवलाई हेरिरहनु भएका सम्पूर्ण देश विदेशमा बस्नुहुने तमाम आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति एकमुष्ट भद्रगोल टिमको तर्फबाट इचिवान रेस्टुरेन्टको तर्फबाट सबैलाई न्यानो माया भन्न चाहन्छु. आज विशेष दिन, एकदमै खुसीको दिन, गर्वको दिन. अघि नै अर्जुनजीले भने अनुसारै यो बर्थडे मेरो पनि बर्थडे हो र हामी प्रायःसो मेरो बर्थडेलाई पनि उहाँको बर्थडे, उहाँको बर्थडेलाई पनि मेरो बर्थडे गरेरै मनाइरहेछौँ. किनकि हामी एकै हौँ, जिग्री र पाँडे भनेर नाममा फरक फरक भए पनि हामी चाहिँ एउटै नै हौँ. कतिपय सम्बन्धहरू रगतका सम्बन्धहरू हुन्छन्, तर त्योभन्दा पनि माथिको सम्बन्ध, त्योभन्दा पनि अझ धेरै माथिको सम्बन्ध, यस्तो सम्बन्ध जुन सम्बन्ध अर्जुनजी र मेरो रहेको छ, मेरो एकदमै आदरणीय मेरो गुरु अग्रज, मेरो चाहिँ सल्लाहकार पनि भन्न चाहन्छु म, मेरो सर्वथोक सब थोक आज हामी जसरी सहकार्य गरिरहेका छौँ, सायदै मैले पनि आज कलाकारिताको यो स्टेजमा काम गरिरहँदाखेरि, सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि उहाँ हुनुहुन्न थियो भने म कल्पना पनि गर्न सक्दिनँ थिएँ. त्यसले गर्दा मेरो सब थोक आज सबै थोक जो सारथी हुनुहुन्छ उहाँको बर्थडे यसरी मनाइरहन पाउँदा खुसी पनि लागिरहेको छ. र अझै हामी जिग्री पाँडेको तर्फबाट कलाकारितामा भद्रगोल सिरियल मार्फत देश समाजका लागि धेरै सकारात्मक कामहरू गर्नुपर्छ भन्ने पनि हामीले सोच बनाएका छौँ. सरसल्लाहको अत्यन्तै खाँचो छ र हाम्रो यो कामलाई हामीसँग सधैँ सहकार्य गरिदिनु भने हाम्रा सधैँ हाम्रा गालीलाई पनि हामीलाई सधैँ माया पनि गरेर हाम्रो दुःखलाई हामीले बनाएका विभिन्न सोचलाई योजनालाई जहिल्यै पनि अहोरात्र दिनरात नभनिकन खटेर माया गरिदिनु हुने भद्रगोलका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, भद्रगोलका सहकर्मी साथीहरू, सम्मानित व्यक्तित्वहरूप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ. र इचिवान रेस्टुरेन्ट जहाँ चाहिँ हामीले पनि एउटा कर्म थलो यही देशमा बसेर केही गर्नुपर्छ, देशमै बसेर विशेष गरी युवाहरूले चाहिँ श्रमको चाहिँ सिर्जना गर्नुपर्छ भन्ने अभिप्रायले हामीले सुरु गरेको रेस्टुरेन्ट हो यो. यहाँबाट पनि हामी केही पर्सेन्ट समाजसेवामा पनि लाउँछौँ. यसलाई एकदमै राम्रोसँग अगाडि बढाइरहनु भएका आदरणीय सर, एकदमै अग्रज व्यक्तित्व नवीन हुमागाई सरप्रति पनि सम्मान व्यक्त र सम्पूर्ण इचिवान परिवार जो जसको कारणले इचिवान चलिरहेको छ, जसको कारणले इचिवानको नाम चाहिँ उचाइमा गइरहेको छ, सम्पूर्ण टिमलाई पनि धन्यवाद. र यहाँ रवि खनाल दाई एकदमै लेजेन्डरी व्यक्तित्व, भद्रगोललाई पनि माया गरेर आइदिनु हुन्छ, दाईप्रति पनि एकदमै नमन व्यक्त गर्न चाहन्छु. सुदीप बराल सर जो सिनेमाटोग्राफर नेपालको आज चाहिँ एकदमै उत्कृष्ट सिनेमाटोग्राफर भन्न चाहन्छु, धेरै उत्कृष्ट फिल्महरूमा काम गर्नुभएको छ. त्यसै गरी अर्जुन धरेल सर एकदमै सकारात्मक सोचको धनी, उहाँले हामीलाई साह्रै राम्रो गाइडलाइन गर्नुहुन्छ. उहाँबाट हामी धेरै इन्सपायर भएका छौँ, धेरै गर्नु छ. त्यसै गरी नारायण सर, नारायण सर मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ डिरेक्टर हुनुहुन्छ.
सरको पनि आगमनले चाहिँ बर्थडे अझ रमाइलो भएको छ जस्तो लाग्छ। त्यसै गरी केपी अर्याल सर पनि हुनुहुन्छ, एस्ट्राबलबाट हुनुहुन्छ, उहाँहरू सबैजनाले आएर यसरी हौसला बढाइदिँदाखेरि हामीमा साँच्चै ऊर्जा थपिएको छ। धेरै नबोलौँ, सबैजना एकमुष्ट मैले अब भद्रगोल टिमकै तर्फबाट सबैजनाको तर्फबाट नै यो बर्थडे आगामी दिनमा अझ राम्रो काम गर्ने, यो बर्थडे अर्जुन घिमिरे पाँडे देशको नायक, देशको सामाजिक नायक, सिरियलको नायक, एउटा मनमुटुमा बस्न सफल हाँस्य कलाकार जसको म आफै पनि फ्यान हो, उहाँको बर्थडे यसरी सबैजना मिलेर मनाउन पाउँदा एकदमै खुसी छौँ। सबैजनालाई थ्याङ्क यू, यसरी नै माया गरिदिनु होला। मैले जोड्न चाहेँ अब आज मेरो जन्मदिन, मैले अब खासै मेरो सोचेअनुसार मैले सामाजिक क्षेत्रमा केही गर्न सकिनँ र म यही जन्मदिनकै अवसरमा एकान्त कुनामा रहेको जुन सडक बालबालिका वृद्ध आमा बुवा सडकमा व्यवहारिसी भेटिएर पालन पोषण गरिरहेको एउटा संस्था छ स्नेह काख, र त्यो स्नेह काखलाई मेरो जन्मदिनको अवसरमा अब म धेरै त म सक्दिनँ होला, तर मैले मेरो जन्मदिनको अवसरमा स्नेह काखलाई नेपाली रुपैयाँ 10,000 रुपियाँ चाहिँ सहयोग प्रदान गर्दछु। अब यसमा मैले थपिहालेँ, मैले 10,000 भनेपछि मैले पनि फेरि 10,000 थपेर 20,000 जिङ्गी पाएको छ। हामीले अलि अगाडि हाम्रो मेरो आदरणीय मित्र कुमार पटेल जिरीको जन्मदिन पर्दाखेरि पनि हामीले सहयोग गरेका थियौँ, र यसै गरी स्नेही काखलाई एकदमै एउटा पीडित मान्छेहरूलाई संरक्षण दिएर राखेको एउटा संस्था छ, त्यो पनि एकजना लेडिजले आफूले दुःख सहेर आफ्नो जीवन आफ्नो करियर मतलब नगरिकन त्यो संस्थालाई यसरी हेरचाह गरेर राख्नुभएको छ। एकचोटि सम्भव हुन्छ भने एकान्त कुनामा रहेको स्नेह काखमा भिजिट गरेर आफूले सक्दो आफ्नो खाजाको खर्च भने नि कटाएर त्यो ठाउँमा सहयोग गरिदिनु भयो भनेदेखि तपाईँहरू सबैलाई पुण्य मिल्छ भन्ने पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। पाँडेले त स्वयं गरौँ भन्ने विचार गरौँ त, पाँडे कस्तो क्यारेक्टर छ भद्रगोलमा, अरूले नगर्ने कुरै भएन, तपाईँले घोषणा सबैले सहयोग गरौँ भन्ने यो नै घोषणा हो। र यसमा अब हाम्रो बाउन्डन दाईले पनि अस्ति छोराको जन्मदिनमा 5,000 रुपियाँ सहयोग गर्नुभएको थियो, र त्यही संस्थालाई हाम्रो इचिवान मल्टिक्लुजन मल्टिपर्पज भेन्यूको चेयरमेन हाम्रो अहिले जुन यो सम्हालेर बस्नुहुने हाम्रो प्रमुख नवीन हुमागाईज्यूले पनि 25,000 रुपियाँ सहयोग गरिसक्नु भएको छ, र आगामी दिनमा पनि यस्ता सहयोग रकमहरू जुटेर त्यो संस्थामा साँच्चै नै हेल्प हुन्छ भन्ने आशा पनि गरेका छौँ भन्दै आजको यो कार्यक्रम सम्पूर्ण मेरा शुभचिन्तक इष्टमित्र परिवार आफन्त सबैजनालाई मलाई फेसबुकमा अन्य म्यासेजमा र विभिन्न माध्यमबाट शुभकामना आदान प्रदान गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज धेरै थाक्दा पनि यो जन्मदिनलाई मेरो रिक्वेस्टलाई मानेर आउनुहुने मेरो आदरणीय सर सुदीप बराल उहाँलाई पनि आज धेरै थकाइरहेको छ, आइदिनु भयो, थ्याङ्क यू। रवि राई, आदरणीय पुरुषोत्तम सर, बाउन्डन चाहिन्थे, हाम्रो बले भाइ, ककरोस भाइ, कता जानु, दीपक सर, अर्जुन सर, हाम्रो नारायण सर, केपी सर लगायत हामी सम्पूर्ण मेरो डडुवा भाइ विक्रम सबैलाई धेरै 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 धन्यवाद भन्दै इचिवान परिवार हाम्रो परिवार सम्पूर्ण इचिवानको साथीहरूलाई पनि धन्यवाद भन्दै यो फेसबुक लाइभबाट हामी अहिले लाइभ गरेर यसरी प्रत्यक्ष प्रसारण गरिरहने हाम्रो समीर भाइलाई पनि धन्यवाद। समर भाइले प्रत्यक्ष प्रसारण गरिरहेको छ, धेरै धेरै धन्यवाद। प्रकाश पटेललाई पनि धन्यवाद छ, मलाई दिउँसो भाइ अनि विनोद भाइ, हाम्रो विनोद भाइ, चाइनिज सर लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो फेसबुक लाइभबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार, जय भद्रगोल।